घर चाहिँ छैन लु हेर्नुहोस् तपाईँहरूले ऊ सबै यो वरिपरि ऊ कान सिङ्गेसम्म ऊ त के मन्ननसम्म केही छैन काभ्रे जिल्ला त खत्तमै भयो छैन त्यही पाल छ हाम्रो त सबैको बारी बारीमै छ जम्मै एकै ठाउँमा छाप्रो बनाएर के गर्नु त बस्नु सकेन अझसम्म अघिसम्म भर्खर अझ 12 बजीसम्म आउँछ अरे भन्छ आउनु पनि आउँछ 24 घन्टा डर लागिरहेछ डर त लाग्यो नि त अब भित्र जानु सकेन अघि बिहान त बल्ल बल्ल एकछिन ढिलो भएको थियो फेरि अहिले त आइहाल्यो घरहरू त अब बस्न मिल्ने ठाउँै छैन एकदम त्यो माथि गयो कि हल्लिया जस्तो आवाज आउँछ क्या पेराको रुगा आवाजहरू आउँछ त्यस्तो छैन खासै चर्किया छ सबै चर्किया छ अब भित्र त बस्ने ऊ नै छैन डराइ के बस्नु भनेर बरु बाहिरै बस्ने भन्ने सोच्दै खानेकुरो पनि के पनि छैन भाँडा पनि निकाल्न के पनि छैन बिजो भयो मान्छे पनि अलिकति जोगायो बच्चाहरू पनि कहाँ बेलुका मात्रै भेट्यो कोही काममा म चाहिँ घरमा हाम्रो यो सबभन्दा बढी क्षतिपूर्ति भन्ने क्षति भन्नु नै हाम्रो यो गाविसमा के यो ओडामा अरू 1 नम्बर ओडा उता त्यति उ भएको छैन हाम्रो यो ओडामा चाहिँ कति 6-7 जना मान्छे मर्ने थियो हामी त्यसबाट चाहिँ भित्र ओडारमा परेर चाहिँ हामी बल्ल निकाल्ने